राति इटरीको एउटा होटलमा गएर बस्यौँ अनि मम्मी र अङ्कल त नाङ्गै पनि नहुनु भएको त बाथरुममा भनेर त्यसरी भन्यो। त्यसो भनिसकेपछि मैले ऊ माथिबाट तल झऱ्यो, तल झरिसकेपछि नयाँ वर्ष त राम्रै मनाइएछ नि होइन भनेर भने, कहाँ के गरेँ भनेर त्यस्तै खालको ऊ गर्यो। त्यही अनि कसरी मनायो के गर्यो त यी नानीले भन्छ नि भनेर भने अनि त्यसो भने दर्शकबिन म उहाँको श्रीमान हुनुहुन्छ प्रहरी असय हुनुहुन्छ, म उहाँसँग जोडिन चाहन्छु। असय साहब नमस्कार। तर तपाईँको छोरीमाथि जुन किसिमको व्यवहार भयो त्यो चाहिँ एकदमै दुःख नै छ होइन। यो घटना चाहिँ सुरुमा कसरी उत्पन्न भयो जस्तो लाग्छ तपाईँलाई? सुरुमा अब यो भन्नुपर्दा चाहिँ अब मैले धेरै टाइम चाहिँ अब बाहिर बाहिरै बस्नु पर्थ्यो। त्यो बस्ने क्रममा चाहिँ अब जुन त्यो किसान उदास भन्ने अब छिमेकी भनौँ वा गाउँको पनि नजिकैको रहेछ, यहाँ पाहाडको पनि नजिकैको, अब यता अलिकति चिनजान सामान्य तवरमै यिनीहरू बोलचाल होला भन्ने सोचाइ मात्र थियो। तर उनीहरू चाहिँ भित्री रूपमा चाहिँ एकदमै गहिरिएर नजिकको सम्बन्धमा गाँसिसकेको रहेछ, जुन मैले त्यो कल्पनासम्म पनि गरेको थिइनँ। नानीको बेल विवाह गरेर फर्किसकेपछि नानीलाई म तपाईँहरूको परम्परा अनुसार बेल विवाह गर्ने कुरा हुन्छ त्यो तपाईँहरूले गर्नुभयो होइन। त्यस पछाडि तपाईँको श्रीमती चाहिँ एकासी अरू मान्छेसँग चाहिँ यो लाग्यो नि होइन, जुन मान्छेसँग लाग्यो नि होइन, यो कुरा चाहिँ तपाईँले कहिले थाहा पाउनुभयो? यो मैले ट्याक्कै नानीलाई बैशाख 19 गते हिसाब सिकाइरहेको थिएँ, ऊ चाहिँ माथि खाना पकाइरहेको थियो, अनि नानीले हिसाब सिकाउने क्रममा बाबा बाबा एउटा कुरा भनौँ भनेर भन्यो, अनि कसैलाई नभन्ने भए म भन्छु भन्यो, अनि बाबा छोरीले अनि बाबा म कसैलाई पनि भन्दिनँ र तिमीलाई केही पनि गर्न दिन्न भन्ने शर्तमा बच्चाले भन्यो। जुन न्यु इयरमा मम्मी र किसान अङ्कल त इटरी दिनभरि नयाँ वर्षमा फन पार्क उसमा डुल्यौँ, राति इटरीको एउटा होटलमा गएर बस्यौँ अनि मम्मी र अङ्कल त नाङ्गै पनि नहुनु भएको त बाथरुममा भनेर त्यसरी भन्यो। त्यसो भनिसकेपछि मैले ऊ माथिबाट तल झऱ्यो, तल झरिसकेपछि नयाँ वर्ष त राम्रै मनाइएछ नि होइन भनेर भने, कहाँ के गरेँ भनेर त्यस्तै खालको ऊ गर्यो। त्यही पछि अनि कसरी मनायो के गर्यो त यी नानीले भन्छ नि भनेर भने, अनि त्यसो भनिसके सोधेँ। त्यसपछि उसले नानीलाई मैले के गरेँ भन्दै एकपटक हिर्कायो, हिर्काइसकेपछि नानीलाई नकुट भनेर मैले पनि यसो हात उब्जाएको जस्तो गरेँ, तर मैले खासै अझसम्म उसलाई जीवनभरि छोएको नि छैन र छैन पनि पठाउँदा पनि छैन। अनि त्यही क्रमबाट चाहिँ घटना बाहिरियो। बाहिरिसकेपछि अब घटनाले अलिकति विस्तृत रूप लिँदै गयो, धेरै सहमतिका जस्ता कुराहरू पनि गरियो, तर पछि न 22 गते बेलुका चाहिँ अब जुन ऊ मलाई दाहिने हातमा चक्कु बोकेर चाहिँ अब मर्छु र मार्छु र मर्छु भन्दै दाहिने हातमा चक्कु बोकेर कराएको रहेछ। म चाहिँ निदाइसकेको थिएँ, निदाएर यस्तो के अरे हेर्दा त उसले चुप्पी बोकेर मलाई हान्ने उसमा रहेछ। म कसरी तपाईँको श्रीमतीले चुप्पी बोकेर मार्नु खोजिरहेको तपाईँ निदाएको बेलामा? हजुर, अब यो चाहिँ मलाई चुप्पी बोकेर त्यसरी आएपछि मैले अब कसरी उसको हात पक्रिने भन्न मात्र दाउएर बिस्तारो उड्दै हेरिरहेको थिएँ। अनि माथि उनीहरू त्यतिखेर उसको आफ्नै दिदी र ठुलो बाको छोरी दिदी चाहिँ थिए, अनि पछि कराएको सुनेपछि अब उताबाट मेरो भाउजू पर्नुहुन्छ उसको ठुलो बाको छोरी, अनि उहाँ आएर चाहिँ चक्कु खोज्नुभयो, तैँले के गर्नु खोजेको भन्दै चक्कु खोज्नुभयो। अनि अब भोलिपल्ट पनि अब समाज बसेर मिल्ने नै भन्ने कुरो थियो मिलाउने भन्ने, अब त्यसपछि चाहिँ अब मिलाउन सक्ने स्थिति रहेन, अनि सबै समाजको सबै स्थानीयहरूको रोभरमा चाहिँ उसलाई जिम्मा लगाएर 23 गते पठाइयो। त्यस जुन बेला चाहिँ स्थानीय रोभर सबैजना भेला हुनुभयो होइन, उनीहरू दुवैजनालाई राख्नुभयो होला के, यो गल्ती उहाँहरू दुईजनाले स्वीकारेका थिए कि थिएन त्यतिखेर चाहिँ? त्यतिखेरको अवस्थामा जुन केटो थियो त्यसलाई बोलाइयो, त्यसलाई बोलाउन साथै उसले के छ भनेर अब सबै सोधनी हुँदा हामी बिच चाहिँ 2.5-3 वर्ष अगाडिदेखि चाहिँ यस्तो सम्बन्ध रहँदै आएको हो, के अरे अनैतिक सम्बन्ध रहँदै आएको हो भनेर स्वीकार्यो। स्वीकारिसकेपछि अनि उसलाई अब जिम्मा लगाउने कुराहरू भयो र के अरे
सही तरीका ऊ चाहिँ अब एउटा बानाबाजी भनौं न ऊ चाहिँ कस्तो भने म भिन्दै बस्छु गरे उसँग नि जान्न भने जस्तो गरे तर उसको एउटा नौटंकी मात्र थियो जुन हजुर अनि पछि अब यहाँनेरि महिलाहरूले पनि उसलाई भिन्दै राखेर बुझेको रहेछ महिलाको लागि हामी सबै बोल्छौँ त अझै बस्न चाहन्छस् भने बस भन्दा त्यस्तो खालको कुरो गरेछन् त्यसपछि चाहिँ उसले अब फेरि हामीलाई मलाई यहीँ पो राख्छ कि जस्तो लागेछ क्यार उसलाई अनि आफ्नो त्यो जुन कागजहरू लेखिएको थियो त्यो कागजमा साइन गरेर चाहिँ त्यसपछि बाहिरिएको अवस्था छ होइन जस्तो जुन बेला चाहिँ तपाईँले होइन तपाईँको श्रीमती र त्यो केटालाई सँगै राख्नुभयो होइन दुवैजनाले चाहिँ त्यो कुरा चाहिँ जुन कुरा अवैध सम्बन्ध उहाँहरूको थियो होइन त्यो कुरा चाहिँ स्वीकारेका थिए कि थिएन त अवैध सम्बन्धलाई उसले सहजै मैले गल्ती गरेँ भनेर माफी दिनु भनेर स्वीकारेको अवस्था र उनीहरू पटक पटक जुन होटलमा बसेको र सँगै उसले यहाँ घरमै ल्याएर पटक पटक सुताएको अवस्थालाई चाहिँ स्वीकारेको अवस्था थियो कस्तो कस्तो यो समाजमा दर्शकबिन उहाँ हो प्रहरी असाई हुनुहुन्छ उहाँ ड्युटीमा खटिरहेको बेलामा उहाँको श्रीमतीले गरेको यो हरकत एकदमै एकदमै सुन्दा पनि आङसृङ्ग आउने खालको श्रीमान दुनियाँको लागि लडिरहेको छ आफ्नो ड्युटी निभाइरहेको छ तर श्रीमतीले भने यता घरमा नाठो ल्याएर मोज मस्ती गरेको कुरा अहिले स्वयं उहाँको श्रीमानले हामीलाई सुनाउनु भएको छ दर्शकबिन उहाँको श्रीमतीलाई मात्र होइन त्यो अपराधीले उहाँको त्यो सानो नाबालिका त्यो अबोध बालिका 9 वर्षको बालिकामाथि पनि यौन दुर्व्यवहार श्रीमती त छोडेन तर छोरीलाई शुद्ध छोडेन दर्शकबिन एकदमै ठुलो जघन्य अपराध त्यो व्यक्तिले गरेको छ त्यो व्यक्तिको नाम के भयो भन्नुभयो तपाईँले किशन कुमार उदास दर्शकबिन म उहाँकै श्रीमानसँग जोडिन गइरहेको छु जस्तो छोरीको कुरा आयो नि जुन छोरीको यो यौन सम्बन्ध यौन दुर्व्यवहार भन्ने खालको कुरा आयो होइन यो कुरो चाहिँ कहिलेदेखि बाहिरियो जुन चाहिँ अब कसरी बाहिरियो भने जुन आमा जब जिम्मा लागेर गयो त्यो पहिला त बच्चा एकदमै डर र त्रासमा थियो उसले कुनै पनि कुराहरू त्यस्तो भन्न सकिराख्ने अवस्थाहरू थिएन र जुन अब बच्चालाई अलिकति अनुकूल वातावरण मिल्यो त्यसपछि उसमा भनेपछि लगभग आमा वैशाख 23 गते जिम्मा लागेर गएपछि केही दिनपछिदेखि बाबा मलाई अब उसले पढ्न राख्ने क्रममा चाहिँ किशन दासले अब किशन अङ्कल त्यतिखेर किशन अङ्कल भन्थ्यो जुन भन्नुपर्दा चाहिँ अब पहिला पाथिभारा पढाइराखेको बच्चालाई उनीहरूको सुनियोजित तरिका सुनियोजित जाल रहेछ भन्नु पऱ्यो हिमशिखरमा पढेको बच्चालाई पाथिभारा लग्यो पाथिभारा लगिसकेपछि उसले पढ्न भन्दै फेरि 2-2.5 महिनासम्म ऊ एक्लै बस्ने केटोसम्म चाहिँ आमाले जुन पढ्नको लागि भनेर राख्यो त्यसै क्रममा चाहिँ अब बच्चालाई त्यस्ता किसिमका घटनाहरू भएछ भन्नु पऱ्यो ऊ त्यतिखेर तपाईँको छोरी एउटा स्कुलमा पढिरहेको छोरीलाई उहाँहरूले अर्को स्कुलमा सार्नुभयो होइन त्यो अर्को स्कुलमा सारिसके पछाडि त्यही पढ्ने क्रममै पढ्ने बहानैमै छोरी पढाउने बहानामै चाहिँ उहाँहरूले उहाँहरूको घरमा लिएर जानुभएको हो हजुर त्यही भन्नु पऱ्यो त्यो अर्को स्कुलमा सारिसकेपछि पनि अझ राम्रो पढाउने भन्दै उसकै घरमा चाहिँ राखेर पढाउने गरेको कुरा अब कति कुराहरू अब सबै आफ्ना परिवारलाई चाहिँ नभन्ने अब सबै ठिकै छ भन्ने ढाँट्ने र बच्चालाई चाहिँ अर्को घरमा राखेको रहेछ राखिसकेपछि ती क्रममा चाहिँ अब राति बच्चालाई सँगै सुताउने अब बच्चालाई निन्द्रा लाग्छ भन्दै उसको सुमा हात हाल्ने खेलाइदिने गरेको र जिब्रो चुसाउने अनि बुबु खाऊ भन्दै आफ्नो बुबु खुवाएको यस्तो गरेको बाबा भन्दै उसले चाहिँ पटक पटक बच्चाले भनेपछि अब तपाईँलाई खुद भनेको तपाईँको बच्चाले अब बच्चाले अब मैले सोधेँ बाबा तिमीले ढाँटेको त होइन नि भन्दा बाबा मलाई यसले सधैँ यस्तै गर्थ्यो सधैँ अब सुत्ने बेलामा निन्द्रा लाग्छ भन्दै अब सुमा औँलाले खेलाइदिने अनि जिब्रो चुसाइदिने अनि आऊ बुबु खाऊ भन्दै बुबु खुवाउने आफ्नो त्यस्तो गर्थ्यो भनेर भनिसकेपछि अनि छोरीले भनेको है हजुर छोरीले त्यसो भनिसकेपछि अनि म चाहिँ अब बच्चाको न्यायको लागि कानुनको ढोका घचघचाउन बाध्य भएर अहिले आफै भनेपछि तपाईँ बच्चाको न्यायको लागि जस्तो सुकै ठाउँमा जस्तो सुकै परिस्थितिमा पनि लड्न तयार हुनुहुन्छ हजुर त्यही भन्नु पऱ्यो अब बच्चाबाट ती कुराहरू आएपछि बच्चाको न्यायको लागि जस्तो सुकै मूल्य चुकाएर भए पनि बच्चाको न्यायको लागि जहाँसम्म जानुपर्छ त्यसको लागि म
अलि एक कदम पनि पछि नहटिकन जानलाई तयार छु। दर्शकबिन सुनिहाल्नुभयो, उहाँ हामी जस्तो तपाईँ हामी जस्तो सर्वसाधारण व्यक्ति होइन, उहाँ भनेकै एउटा प्रहरी असाई हो। हाम्रो देश समाजको लागि, देश समाजको सुरक्षाको लागि औरत र दिनरात खट्ने व्यक्ति हो। उहाँकै घरमा आफ्नै घर परिवार, आफ्नै छोराछोरी यसरी अरू असुरक्षित हुन्छ भन्दाखेरि एकदमै एकदमै मन छुएर आउँछ, सुन्दा पनि आङ श्रृङ्ग हुन्छ। दर्शक पनि उहाँले भनिसक्नु भएको छ, उहाँको छोरीमाथि भएको दुर्व्यवहार, उहाँको छोरीले सुनाएको कुराहरू उहाँले हामीलाई सुनाइराख्दाखेरि मेरो आङ एकदमै श्रृङ्ग भएको छ, मन भक्कानिएको छ। यस्तो लाग्छ कि जुन व्यक्तिको नाम छ, मैले नाम बिर्सेँ, के पो थियो नाम, किशन कुमार उदास, जुन किशन कुमार उदास छ, किशन कुमार उदास जस्तो व्यक्ति, यस्तो जघन्य अपराध गर्ने व्यक्तिलाई नेपालमा, नेपालको कानुनमा फाँसीको सजाय त छैन, तर नेपालको कानुनमा भएको सबैभन्दा कडा सजाय होस् भन्न चाहन्छु म। अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ? अब मलाई लाग्छ पटक पटक अब मैले दुवै पक्षलाई सम्झाएँ, बुझाएँ होइन, अब यतिसम्म हरकत गर्छ जस्तो त मलाई पनि लाग्दैन थियो। अब कहिलेकाहीँ अब आफ्नो मान्छे सधैँभरि स्कुटीमा लेपासिएर हिँडेको देख्छु, बिहानै बेलुका दिउँसो होइन, भएपछि अब म अब अलिअलि भनौँ न अब यसो देखेको भोगेको मान्छेले, कोही पनि मान्छे, कोही पनि मान्छेको पछाडि यति अब कुनै रिलेसन पनि होइन, कुनै नजिकको नातेदार पनि होइन, कुनै छिमेकी पनि होइन, अब ऊ इटर यहाँ बस्छ, ऊ यहाँ बुद्धसँग बस्ने मान्छे, किन यति धेरै यिनीहरू बिहान बेलुका दिउँसो एक टाइम दुई टाइम यिनीहरू भेट भइरहनु पर्ने, सँगै हिँडिरहनु पर्ने होला भन्ने मनमा एउटा लाग्थ्यो। अनि मैले भने अब त्यहाँ घरमा त्यति धेरै ऊ आउँछ, त्यहाँको छरछिमेकीले पनि यस्तो भन्नुहुन्छ, त्यति धेरै तपाईँहरू नगर्नुहोस्, अब भोलि दाइले थाहा पाउनुभयो भने राम्रो हुँदैन। जुन यो छोरीको कुरा आएको छ नि, छोरीको कुराले चाहिँ एकदमै मान्छेलाई मार्मित बनाएको छ, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? अब मुख्य कुरा त अब त्यतिसम्म हरकत उसले गर्छ जस्तो त लाग्दैन थियो मलाई, तर मैले चाहिँ के सक गरेको थिएँ भन्दाखेरि दिदीलाई भनेको थिएँ, अब बच्चाहरू भनेको आमाले केयर गर्ने हो, दाजुमा ड्युटीमा हुनुहुन्छ, अब बच्चाहरू भनेको आफ्नो मामालो गएको, काका घरमा गएको, छिमेकीमा गएको बेला पनि बच्चाहरू सुरक्षित हुँदैन, सबै मान्छेहरूको मन एउटै हुँदैन, हामीले त्यति धेरै स्वतन्त्र दिनु हुँदैन। कहिलेकाहीँ अब यस्तो तपाईँले पनि पत्र पत्रिका हुँदै टिभी हुँदै यस्तो कुरा हेर्नुभएको होला, मामालाई जाँदाखेरि बच्चाहरू बलात्कार भएको, काकाको घरमा बस्न जाँदा बलात्कार भएको, यस्तो न्युजहरू आइरहेछ, तपाईँले यस कुरालाई अलिक सिरियसली लिनु दिदी, भएपछि त भइगयो नि, भन्नुभन्दा अगाडि नै हामीले केयर गर्ने हो, यति धेरै अर्काकोमा नछोडिदिनु, ऊ हाम्रो त्यति नजिकको रिलेटिभ मान्छे होइन, परको तपाईँले जोडेको साइनो मात्रै हो भनेर भनेको थिएँ। लगभग लगभग तपाईँको अब अहिले जुन बच्चाको घटनाक्रम हेर्दाखेरि अब देखेर जानेरै सबै कुरो भनेको जस्तो भयो। यस्तो घटना गर्ने यस्तो जघन्य अपराधीलाई चाहिँ कडाभन्दा कडा सजाय होस् भन्न चाहनुहुन्छ तपाईँ? मेरो भनाइ पनि त्यही हो, अब किनभने यति राम्रो बच्चा, उसको भविष्यमाथि खेलबाड गर्ने, उसको के अरे अब भनौँ न अब मानसिक तनाव भयो, उसले अहिले मतलब पहिला जस्तो फ्रेस छैन, टेन्सनमा भएको जस्तो, झोक्राएर बसेको जस्तो, बोलायो भने वर्षा भन्नु भने झसङ्ग भएको जस्तो हुन्छ होइन, तर त्यो त्यो त्यस्तो खालको उहाँको मानसिक भयो, उहाँको माथि मानसिक यातना भइसकेपछि उहाँको मनस्थिति त्यो मोडमा गयो होइन, त्यस्तो लाग्छ मलाई। पहिला त्यस्तो थिएन, छोरीले गर्दाखेरि हो कि पहिला छोरी त्यस्तो थियो कि थिएन? त्यस्तो थिएन, अब नर्मल्ली सामान्य बच्चाहरू जस्तो हाँस्ने खेल्ने जिस्किने चल्ने हुन्थ्यो, तर त्योभन्दा अलिक धेरै कम भएको जस्तो लाग्छ अहिले मनस्थिति हेर्दाखेरि। म अशेष साहबसँग एउटा सानो कुरा सोध्न चाहन्छु अन्तमा, जस्तो छोरीले यो कुराहरू सुनाइसके पछाडि चाहिँ मेडिकलको कुराहरू हुन्छ होइन, तपाईँ त्यो मेडिकलतिर चाहिँ चेक गर्न जानुभयो कि भएन छोरीलाई लिएर? हामी त्यस्तो मेडिकलमा जाँदा नि गइएन, यो भनेको अलिक लामो टर्म भइसकेको अवस्था, जुन चाहिँ अब पहिला आमासँग हुँदा उसले भन्न सक्ने अवस्थाहरू रहेन, त्यस पछि भनेको यो धेरै समय गुज्रिसक्यो, छोरीले पनि धेरै समय लुकाएछ डर त्रासको कारणले होइन। पहिला अब त्यो आमासँग भन्यो भने त आमा उसकै मतियार हो, मतियारले अब कुनै सपोर्ट गर्ने स्थिति नै थिएन, उल्टै अब तैँले ढाँट्छस् यस्तो गर्छस् भन्ने स्थिति थियो, त्यो उसले जुन सपोर्ट नपाउने भएपछि उसले भनेको थिएन, जुन अहिले पछि भइसकेपछि पछिको उसमा अब त्यस्तो कुनै देखिने सम्भावनाहरू पनि रहँदैन र त्यस कारण मेडिकलमा गइएन। तर एउटा प्रमाण त के भन्यो, बच्चाले कहिले पनि झुटो बोल्दैन भन्ने कुरो संसारलाई थाहा छ होइन, बच्चालाई कसैले सिकाउँदैन पनि, त
तर ऊ माथि जुन किसिमको दुर्व्यवहार हुन्छ त्यो बच्चाले एक दिन त जसरी पनि पोख्छ हैन, किनभने उहाँमाथि पीडा हुन्छ, त्यो पीडा सहन नसकेपछि उहाँले कसलाई भन्ने के गर्ने भन्ने विषयमा सबैभन्दा सुरुमा आमा बुवालाई नै हो भन्नुपर्ने हैन। तर अब आमा नै दुश्मन सर भइदिइसके पछाडि त कसको के नै लाग्छ र हैन। केही छैन, तपाईँको छोरीले तपाईँलाई भनेछ हैन, सुनाउनु भएछ, एकदमै राम्रो गर्नुभयो। दर्शकबिन, आफ्नै आमाले आफ्नै छोरीमाथि चाहिँ दुर्व्यवहार, यौन दुर्व्यवहार भएको कुराले चाहिँ आज एकदमै मार्मिक छ। जुन आफ्नै छोरीमाथि यौन दुर्व्यवहार भयो तर आफ्नै जन्मदिने आमाले चाहिँ यो कुरालाई लुकाउनु छुपाउनु खोजेको कुराहरू यहाँ आज उहाँहरूले भनिराख्दाखेरि दर्शकबिन यो कुराले एकदमै मन छुएको छ सारा नेपालीको। म उहाँसँग फेरि केही कुरा सोध्न चाहन्छु, जस्तो तपाईँको श्रीमतीको यस्तो खालको दुर्व्यवहार भइसके पछाडि चाहिँ होइन तपाईँले छोरीहरूलाई चाहिँ उहाँबाट अलिकति टाढा राख्नुपर्छ होइन, उहाँहरूलाई उहाँ यस्तो किसिमको मान्छेलाई चाहिँ पछि मेरो छोरी पनि उसको आमाको टाइपको नहोस् भनेर चाहिँ तपाईँले त्यस्तो केही सजगता अपनाउनु भएन? मैले अपनाउनु त अपनाएको छ, तर भए पनि अब समय परिस्थिति बाध्यता भन्नु पऱ्यो त्यो अनुसार अब काम चाहिँ गर्न सकिएको छैन, तर अब त्यसको लागि कोसिस गर्दैछु। तपाईँ आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो होइन, अब प्रहरीको जागिर हो, कति बिजी हुनुपर्छ, 24 घन्टा खट्नुपर्छ दिनरात होइन, घाम पानी भन्नु मिल्दैन होइन, कहिले के भइदिरहेको हुन्छ, कहिले के भइदिरहेको हुन्छ, कुदिराख्नुपर्ने हुन्छ, यो हामीले बुझेको कुरा हो। तर तपाईँ जस्तो प्रहरीको घरमा यस्तो किसिमको घटना घट्छ भन्दा त एकदमै यो कुराले त एकदमै मान्छेलाई त मार्मित बनायो नि। तपाईँ त प्रहरी होइन होइन, तपाईँको घरमा ल भयो अरे केही छैन, तपाईँ सुरक्षाको माग गर्न सक्नुहुन्छ, तर प्रहरीकै घरमा यो खालको घटना हुँदा त मान्छे एकदम त्रासित भएन रहेछ। हजुर, एकदमै त्रासित हो, किनभने अब आम मान्छेको बुझाइ छ कि अब प्रहरीले सुरक्षा दिन्छ, अब उसको परिवारलाई पनि सचेत गराएको हुन्छ बेला बेलामा भन्ने हुन्छ, तर अब हाम्रो चाहिँ त्यसको त विपरीत भयो। दर्शकबिन, हामीले यो इटरी बिचबाट यो एकदमै दर्दनक घटना सार्वजनिक गरिराख्दाखेरि जुन जघन्य अपराध गर्ने व्यक्तिको नाम हो के पो भन्दै हुन्थ्यो, किशन कुमार उदास भन्नुभयो होइन, किशन कुमार उदास जस्तो व्यक्तिलाई कडाभन्दा कडा सजायको माग गर्दछौँ। उहाँको ठेगाना इटरी छ भन्नुभयो होइन, इटरी छ, अब छारे खाजा घर भन्छ, छारे खाजा घर उहाँको ठेगाना। हजुर, दर्शकबिन, हामीले उहाँको फोटो पनि स्क्रिनमा राखिदिएका छौँ, यो भिडियोलाई सक्दो सेयर गरेर हरेक नेपालीको हातसम्म पुर्याइदिनु होला जनचेतनाको लागि पनि, र ती किशन कुमार जस्ता जघन्य अपराधीलाई कडाभन्दा कडा कारवाही होस् भन्न चाहन्छु।